दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिको आयोजनामा परिवर्तन अभियान जनसभा कालेबुङ मोटर स्ट्यान्डमा सम्पन्न भयो। जनसभा अघि कालेबुङ 7 माइल फाटकदेखि परिवर्तन पैदल यात्रा सम्पन्न गरियो, जहाँ विशेष रूपले पार्टीका केन्द्रीय महासचिव अनित थापा उपस्थित रहेका थिए। साथै उपाध्यक्ष सतीश पोखरेल, दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जन, नगरपालिका अध्यक्ष रवि प्रधान, जिल्ला महासचिव गायत्री मुखिया, युवा जिल्ला अध्यक्ष विदुर राई लगायत अन्य नेतृत्वहरू उपस्थित थिए। 33 नम्बर समष्टिको आयोजनामा सम्पन्न पैदल यात्रा अवधि अनित थापालाई ठाउँ ठाउँमा मानिसहरूले भव्य स्वागत जनाए। अर्कोतिर केन्द्रीय सदस्य रुदेन सादा लेप्चा अनि सञ्चवीर सुब्बाको नेतृत्वमा 10 माइल फाटकदेखि पदयात्रा सम्पन्न गरिएको थियो। दुवै पैदल यात्रीहरू 10 माइल फाटकमा एकत्रित भएर मोटर स्ट्यान्डसम्म आइपुगेपछि जनसभामा परिणत भएको थियो। जिल्ला सभापति सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न जनसभाको सञ्चालन अमिर बस्नेतले गरेका थिए भने स्वागत सम्भाषण जिल्ला महासचिव गायत्री मुखियाले राखेका थिए। यसै अवसरमा मञ्चमा अनित थापाले परिवर्तनको नयाँ सोच र नयाँ विचारको नाममा खरसाङका एउटा टोलीले निर्माण गरेको गीतको विमोचन पनि गरेका छन्। सिलगढी क्षेत्रका आइसिडिएस कर्मचारीहरूले दार्जिलिङको आइसिडिएस कार्यालय अगाडि राजभवन नजिक भेला भएर नाराबाजी गर्दै उनीहरूको 14 बुँदे माग लिएर दार्जिलिङ डिपिओलाई ज्ञापन पत्र समेत बुझाएका छन्। उक्त कुराको जानकारी आइसिडिएस कर्मचारी मनिका राईले विस्तृत रूपमा दिएका छन्। অঙ্গনওয়াড়ি কর্মী এবং সহায়িকারা আমাদের কথা কোনো সরকার কানে নেয় না, আমাদের জন্য কোনো কিছু করে না। দিনের পর দিন আমাদের কাজে বোঝা বেড়ে যাচ্ছে। দিনের পর দিন আমরা এত কাজ করছি, আমাদের দপ্তরের কাজ, তার সাথে আমাদের বিভিন্ন বাইরের পঞ্চায়েত বলুন, বিডিও অফিসের কাজ, হেলথের কাজ, প্রত্যেকটা কাজে আমাদেরকে ইনভলভ করা হচ্ছে। অথচ আমাদের অঙ্গনওয়াড়িদের কাজের ক্ষেত্রে সম্মান দেওয়া হচ্ছে, কিন্তু তাদের তো পরিবার আছে, তাদের যে পরিবারটা তাদের নিজের একারই সংসার চলছে না, আমাদের যে অনারিয়াম এখন দেওয়া হচ্ছে। আজকে 1947 সালে আজকে আইসিডিএস 75-এ 1975 সালে আইসিডিএস এর সূচনা হয়েছে। আজকে 45-46 বছর ধরে অঙ্গনওয়াড়িরা এই সামান্য অনারিয়ামে কাজ করে যাচ্ছে। আজকে আপনারা বলুন, এই টাকাতে একজনের স্টলে তাদের পরিবারকে কি করে বাঁচিয়ে রাখবে? তারা নিজে খাবে না, পরিবারকে বাঁচাবে? তা আজকে আমরা কোনো না পথ পেয়ে আজকে আমরা বহু লড়াই আন্দোলন করেছি, কিন্তু সেই জায়গায় আমরা কোনো ফল পাইনি। শেষ পর্যন্ত আমরা আজকে অঙ্গনওয়াড়ি কর্মী শুধুমাত্র কোনো রাজনীতির মধ্যে নেই, নন পলিটিক্যাল একটা প্ল্যাটফর্ম। এখানে আমরা সবাই ঐক্যবদ্ধ হয়েছি, সারা পশ্চিমবঙ্গব্যাপী সমস্ত অঙ্গনওয়াড়ি কর্মী সহায়িকারা একসাথে হয়ে আজকে আমাদের দাবি নিয়ে আমরা লড়াই করছি। আমরা বিভিন্ন সিডিপিও লেভেলে, ডিপিও, এসডিও, এমএলএ, এমপি প্রত্যেকটা জায়গায় আমরা স্টেপ বাই স্টেপ ডেপুটেশন দিচ্ছি। এরপরে আমাদের গোটা রাজ্যব্যাপী আমাদের একটা ধর্না অবস্থান বিক্ষোভ, সেটা কলকাতার বুকে আমরা করব। সেইভাবে আমরা এগোচ্ছি। আমরা চাই আমাদের এই সমস্ত দাবিগুলো মানতে হবে সরকারকে, এবং আমাদের উপযুক্ত সম্মান দিতে হবে, আমাদের শিক্ষানীতির আওতায় আনতে হবে। আমাদেরকে অনারিয়াম দেওয়া চলবে না, আমাদেরকে পার্মানেন্ট করতে হবে। সব কিছুতে অঙ্গনওয়াড়িদের বঞ্চিত করা হচ্ছে। পাশাপাশি কিন্তু অনেকে আমাদের পরেও যারা কাজে যোগ দিয়েছে তাদের জায়গাটা, আমাদের জায়গাটা চিন্তা করলে যে আমরা কোথায় পড়ে আছি, তারা কোথায় চলে গেছে, তাদের কথা ভাবা হচ্ছে, কিন্তু অঙ্গনওয়াড়িতে সবসময় বঞ্চিত লাঞ্ছিত করা। आज हाम्रो एउटा दाबी छ 22वटा, तर 22वटा दाबीमा हामीले 14वटा दाबी आज सरलाई दिए। सरलाई हाम्रो डिपिओ सरलाई डेपुटेसन दिनु थियो। हाम्रो पुरा पश्चिम बङ्गालमा 8 तारिकभित्रमा डेपुटेसन दिने उयो थियो। आज हाम्रो डेपुटेसन भयो डिएमको डिपिओ न डिपिओ अनि डिएमलाई। उहाँहरूले जति हामीले सक्छौँ त्यति चाहिँ गरिदिन्छौँ भन्ने आश्वासन दिनुभएको छ। हाम्रो डिमान्ड चाहिँ जो अरू राज्यमा त धेरै नै छ अनरियम, जो हामीले एडिसनल अनरियम पाउँछौँ यो पश्चिम बङ्गाल सरकारबाट, त्यो एउटा बढाउनुपर्छ। केन्द्र सरकारको पनि अनरियम बढाउनुपर्छ। अनि नयाँ शिक्षा नीति छ नि, त्यो चाहिँ छिटै गरेर हामीलाई लागू हुनुपर्ने। अनि 2014 देखि जसको छटाइ भयो उनीहरूले केही पनि पाएको छैन,
उनीहरूले पनि उनीहरूको पनि क्षतिपूर्ति हुनुपर्छ। किन हाम्रो अहिले त जुन 3 लाख रुपियाँ गरेर दिने भएको छ सरकारले, त्यो उनीहरूको उसमा थिएन। 5 लाख 3 लाख दिएको छ। 3 लाख त्यो 2014 देखि जसको छटाइ भयो उनीहरूले पाएन, त्यसलाई चाहिँ हामीले भन्दैछ उनीहरूले पनि पाउनुपर्छ। पुलबजार सार्वजनिक भवनमा आज पुलबजार थानाको आयोजनामा तेन्जिङ नोर्गे ई प्रशिक्षण शिविरको जनचेतना कार्यक्रम सम्पन्न गरियो। शिक्षिका तारा छेत्रीको अध्यक्षतामा भएको यस शिविरमा पुलबजार थाना उपप्रभारी दावा आले, एसआई शुभङ्कर रोय, शिक्षक सुमन परियार लगायत स्थानीय विद्यार्थी अनि अभिभावकहरू उपस्थित थिए। शिविरको उद्घाटन गर्दै थाना उपप्रभारी दावा आलेले स्थानीय विद्यार्थीहरूले उच्च शिक्षा अनि कुनै पनि सरकारी नोकरीको निम्ति तथा सिभिल सर्भिस कमिसन यूपीएससी जस्ता विषयमा परीक्षा दिन चाहने विद्यार्थीहरूले दार्जिलिङ पुलिसले चलाइरहेको तेन्जिङ नोर्गे ई प्रशिक्षण शिविरमा आफ्नो नाम दर्ता गर्न सक्ने बताए। क्षेत्रका विद्यार्थीहरूको असुविधालाई विशेष ध्यान दिएर दार्जिलिङ पुलिसले यो शिविर निशुल्क आयोजना गरेको उनले बताए भने यसको रेजिस्ट्रेसन फर्म पुलबजार थानामा उपलब्ध रहेको साथै कुनै पनि विषयमा शिविर भर्ना हुन चाहने विद्यार्थीहरूले पुलबजार थानाका एसआई शुभङ्कर रोयसित उचित जानकारी लिन सक्ने बताएका छन्। उनले यस्तो सुनौलो अवसरलाई विद्यार्थीहरूले अनि अभिभावकहरूले भरपूर लाभ उठाउनु पर्ने सल्लाह पनि दिएका छन्। फ्रूटफुलनेस क्या होगा वो आपको बता रहे हम कि हम लोग का जो एसपी सर है, जो रिसेंटली आए रेस्पेक्टेड एसपी सर, वो पहले कोचबिहार में थे। तो उस कोचबिहार में तो यही एक स्टेप लिया था, उसका नाम था चिलाराय पाठशाला डालकर एक स्टेप था। तो वहाँ पर ग्रैंड सक्सेस हुआ था ये प्रोग्राम जो लिया। उसका ग्रैंड सक्सेस कैसा हुआ है, तो मैं जो रिक्रूट में एडमिशन हुआ हूँ 2019 में, तो इस रिक्रूट में उस ग्रुप से 25 सब इंस्पेक्टर भर्ती हुआ है पुलिस में और 50 से ज़्यादा कांस्टेबल यहाँ पे हुआ है और बहुत सारा है। अभी सर ने बोला था यही है। और जो भी यूपीएससी या डब्ल्यूसीएस के लिए पढ़ना चाहता है या एक्स्ट्रा कोई हेल्प चाहिए तो हम लोग के साथ कॉन्टेक्ट करिए। यूपीएससी के लिए हम लोग का डिस्ट्रिक्ट का एडिशनल रेस्पेक्टेड एडिशनल एसपी सर जो है गुप्ता सर, वो यूपीएससी के लिए अलग से कोचिंग देता है। अगर कोई इंटरेस्टेड हो यूपीएससी या सिविल सर्विस के लिए तो कांटेक्ट कर सकते हैं, हम उनसे एसपी सर से कांटेक्ट करते हैं। डब्ल्युबिसिएस सेन्ट्रलमा पनि यूपीएससी नानीहरू सबैलाई थाहै छ। अब यस्तो इक्जामहरूको निम्ति कसैले प्रिपरेसन गरिरहेका छन्, कसैलाई कहीँ लाग्यो कि मलाई सही मार्गदर्शन भएको छैन, मलाई अझै गाइडेन्स दरकार छ र यस्तो खालको कसैलाई फिलिङ्स भयो भने, यस्तो खालको विचार आयो भने तपाईहरूले हाम्रो शुभङ्कर सरसँग सम्पर्क गर्न सक्नुहुनेछ र उहाँले यस विषय हाम्रो सुपिरियर अफिसरहरूसँग कोअर्डिनेट गरेर तपाईहरूलाई अझै स्तरीय, अझै राम्रो प्रकारको कोचिङहरूको व्यवस्था गरिदिनु सक्नुहुनेछ। पनि हामीले गर्नुपर्ने हुन्छ। सरकारी तथा गैर सरकारी नोकरीहरू हासिल गर्नको निमित्त उक्त नोकरीहरू प्राप्त गर्न जे जस्तो हामीलाई मटेरियलहरू चाहिन्छ, जे जस्तो हामीलाई कोचिङहरू गर्नुपर्ने हुन्छ, यसमा तेन्जिङ नोर्गे ई प्रशिक्षणले हामीलाई सहयोग गर्नेछ। साथै डिफेन्समा यदि हामीले हाम्रो रुचि राख्छौँ भने उक्त कुरामा पनि, उक्त पदहरूमा पनि नोकरी हासिल गर्न कोचिङको निमित्त तेन्जिङ नोर्गे ई प्रशिक्षणले हामीलाई व्यवस्थापन दिलाइदिएको छ। अनि साथै 16 वर्षदेखि 32 वर्षसम्मका युवा युवतीहरूले यस तेन्जिङ नोर्गे ई प्रशिक्षणमा आफ्नो नाम दर्ता गरेर आफ्नो स्थान सुरक्षित राख्न सक्ने हुन्छ। अनि यसको मोड अफ एजुकेसन कुन ढाँचामा चाहिँ हामीले यसलाई नानीहरूलाई मटेरियलहरू प्रदान गरिन्छ भन्दाखेरि यो पेन्डेमिक अवस्था, यो महामारी रहेकोले गर्दा जति पनि नानीहरूले पुलबजार पुलिस स्टेसनमा
यो तेन्जिङ नोर्गे ई प्रशिक्षण जुन योजना छ यसमा आफ्नो नाम दर्ता गरिसके पश्चात पर्टिकुलर स्टुडेन्ट्सको नामलाई लिएर एउटा व्हाट्सएप ग्रुप क्रिएट गरिनेछ अनि उक्त व्हाट्सएप ग्रुपमा नै सब्जेक्टको विभिन्न सब्जेक्टहरूको मटेरियल अनि त्यसलाई चाहिने योग्यता अनुसारको कुराहरू व्हाट्सएप ग्रुपद्वारा क्रिएट गरिनेछ जसलाई PDF फाइलद्वारा प्रस्तुत गरिनेछ। पश्चिम बंगाल थामी विकास अनि सांस्कृतिक बोर्डद्वारा थामी नारी सशक्तिकरणमाथि जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा नारीहरूलाई लिएर कौशल कार्य अनि सानो उद्योगबारे जानकारी गराइएको थियो, जहाँ रोजगारको निम्ति धेरै मार्ग खोलियो भने यसै हेतु उक्त कार्यक्रम आयोजना गरिएको बोर्डका चेयरम्यान प्रवीणा थामी अनि बोर्ड कोअर्डिनेटर सिद्धान्त थामीले जानकारी दिएका छन्। र आज 9 तारिक है जनवरी 2021 को दिन चाहिँ हामीले हामी थामी समुदायको नारीहरूलाई लिएर चाहिँ एउटा मिटिङ डाकेको थियो। त्यसको मेन उद्देश्य चाहिँ के हो भने हाम्रो नारीहरूलाई चाहिँ हामीले अगाडि ल्याउने कोसिस गरेका हौँ। नारी जातिमा चाहिँ यति धेरै शक्ति हुन्छ क्या, हरेक कुरा गर्नुको लागि उनीहरू एकदमै अबल हुन्छ है, एकदमै के भन्नु स्ट्रङ हुन्छ उहाँहरू। र त्यसको लागि चाहिँ हामीले मिटिङ डाकेको थियो। र त्यो मिटिङ चाहिँ हामीले चाहिँ हरेक शाखाको जस्तो कि कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट लगायत खरसाङ सब डिभिजन उहाँहरू सबै शाखाबाट चाहिँ हामीले एकजना, दुईजना, 10 जना, 20 जना, कतिजना हुन्छ नारी सबैलाई नै हामीले इन्भाइट गरेको छौँ। र उहाँहरूले अब धेरै कुरा बुझ्ने हुनेछ आउँदो दिनमा आफ्नो थामी जातिलाई कसरी उहाँहरूले योगदान दिनुहुन्छ र हामीले मिलेर आफ्नो जातिलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ त्यति नै थियो। र कतिवटा कुरा चाहिँ हाम्रो अब यहाँ कोअर्डिनेटरले पनि भनिदिनुहुन्छ है। वरिष्ठ साहित्यकार डाक्टर शान्ति थापाको निधन भएको छ। गुवाहाटीको निजी वासस्थानमा आज बिहान तिनको चोला उठेको हो। लामो समयदेखि तिनी अस्वास्थ्य रहेकी थिइन् भने तिनको निधनले आसामेली नेपाली साहित्य जगतलाई ठूलो क्षति पुगेको छ। स्थानीय जनमानसको असुविधालाई ध्यानमा राखेर राज्य सरकारद्वारा आयोजना गरिएको दैलोमा सरकार कार्यक्रम अर्थात् द्वारे सरकार आयोजनाको तेस्रो चरणको शिविर आज रेलिङ ग्राम पञ्चायतमा सम्पन्न गरियो। शिविरमा ग्रामभरिका विभिन्न वार्डका मानिसहरूले सरकारद्वारा निर्धारित गरिएको विभिन्न परियोजनाहरूको निम्ति आवेदन गरे भने आवश्यक कागजपत्रहरू पनि बनाए। शिविर बारेमा ग्राम सचिव भरत सेवाले थप जानकारी गराएका छन्। ग्राम पञ्चायतको दैलोमा सरकार जुन चाहिँ माननीय मुख्यमन्त्रीको पहलमा जुन चाहिँ पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता बन्धोपाध्यायको पहलमा जुन चाहिँ दैलोमा सरकार कार्यक्रम भइरहेको छ, यो आज तेस्रो फेज हो। र रेलिङ ग्राम पञ्चायतको दुईवटा फेज जुन चाहिँ 9 तारिक र 9 तारिक डिसेम्बर र तपाईँको 22 तारिक डिसेम्बरमा भइसक्यो। त्यसमा पनि तपाईँको मानिसहरूको जमघट राम्रै थियो र आजको पनि हाम्रो जमघट राम्रै छ। त्यसले गर्दाखेरि मान्छेले यसलाई उत्साहपूर्ण हिसाबले यसमा उहाँहरूले भाग लिइरहनु भएको छ है। र विशेष गरेर म यो दैलोमा सरकारको यो प्रोग्राममा चाहिँ एउटा नै मान्छेहरूलाई सुझाव पनि दिन्छु कि अरू सेक्सनको जति पनि कार्यक्रमहरू छ त्यो त भइ नै रहेको छ, तर पनि अब स्वास्थ्य साथीमा चाहिँ कोही पनि वञ्चित नरहोस्। यो स्वास्थ्य साथी भनेको चाहिँ अब मेडिकल इन्सुरेन्स हो, जसमा चाहिँ तपाईँको दुख बिमारी हुँदाखेरि 5 लाखसम्मको एउटा रकम कभर गर्न सकिन्छ होइन। त्यो चाहिँ अब मान्छेहरूको अब हाम्रो यसमा के अरे कार्यालयको हिसाबले गल्ती केही पनि भएको छैन होइन। त्यो हामीले यो फर्म एकदमै भरमग्दुर ल्याइदिएको छौँ, एकदम मनज्ञ छ हाम्रोमा फर्म, कसैले किन्नु पर्दैन। तर उहाँहरूले सायद आफ्नै अज्ञानतावश अब सायद जेरक्स सेन्टरमा गएर उहाँहरूले त्यो फर्म माग्नु भएर चाहिँ सायद त्यहाँबाट त्यस्तो मैले पनि सुनेँ, तर अब मलाई पनि पुग्ता यो जानकारी छैन कि त्यो कस्तो भएको हो भनेर। अहिले पनि मेरोमा तपाईँको 150-200 फर्म पढिरहेको छ, मान्छेले अहिले पनि लानु सक्नुहुन्छ, हामीले लाइनमा बाँडिदिउँ त्यो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरूरी बदलाव। प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। खरसाङमा हिल तृणमूल कंग्रेसको सांगठनिक सभा जिल्ला अध्यक्ष एलबी राईको विशेष उपस्थितिमा सम्पन्न भयो। सभापछि पत्रकार सम्मेलन गरी हिल तृणमूल कंग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईले आजको सभा विशेष खरसाङ ब्लक कमिटी गठन हेतु गरिएको र आगामी 7 दिनभित्र कमिटी गठन गर्ने बताए। उनले आजको सभामा हाम्रो पार्टीले अहिलेसम्म के गरेको छ भन्ने विषयमा छलफल गर्नलाई पनि गरिएको बताउँदै पार्टीको रिक्त रहेको स्थानहरूमा नयाँ कमिटी बनाइने साथै सोनादा क्षेत्र दार्जिलिङ महकुमा भित्र परे पनि खरसाङ विधानसभा समष्टिमा नै पर्ने हुनाले त्यहाँ पनि आगामी दिनमा कमिटी गठन गरिने बताएका छन्। र विशेष गरी आज जुन चाहिँ खरसाङमा मिटिङ राखिएको चाहिँ के भन्दाखेरि हाम्रो ब्लक कमिटीहरू र कतिवटा अहिलेसम्म हामीले पार्टीले गरेको कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने र पार्टी कसरी आइदर फङ्सनिङ गर्नुपर्ने यो विषय लिएर हामीले मिटिङ गऱ्यौँ र आगामी आउने दिनमा आज ब्लकहरूलाई यो हप्ताभरिमा, यो 7 दिनभरिमा ब्लक कमिटीको टोटल रिफङ्सनिङ गर्नु भनेर अर्डर गरेको छौँ। र रिफङ्सनिङ भन्नु मतलब जहाँ मतलब कतिजना अहिले पार्टीमा बसे तापनि उहाँहरू निष्क्रियता छ, त्यो जग्गालाई झट्टै फुलफिल गरेर काम गर्ने भाइहरूलाई त्यो जग्गामा लगाउने र प्रत्येक जग्गामा मतलब बुथ कमिटीहरू गठन गर्ने पर्ने र प्रत्येक जग्गामा गएर हाम्रो पार्टीले गरेको कार्यक्रमहरू मतलब विस्तार गर्नुपर्ने र विशेष गरी हामीलाई यो सुनादा क्षेत्र चाहिँ मतलब दार्जिलिङ कन्स्टिट्युन्सीमा परेको, दार्जिलिङको मतलब उसमा परेको हुनाले गर्दाखेरि फेरि मतलब यो विधानसभा इलेक्सन कन्स्टिट्युन्सी चाहिँ हाम्रो परेको, खरसाङ परेको हुनाले त्यो अलिकति हामीलाई प्रशासनिक उसमा असुविस्ता थियो। यो विषयलाई पनि बातचित भयो र आगामी आउने दिनमा सुनादाको पनि हामी मिटिङ राखेर प्रशासनिक सुविस्ता असुविस्ता के हुन्छ त्यो आगामी आउने दिनमा हामी मिटिङ राखेर सुनादाको पनि एउटा स्मुथली एउटा कमिटी बनाउने निर्णय लिएको छ। र विशेष गरी यहाँनिर खरसाङको पनि मतलब हाम्रो यहाँ टाउनको पनि कमिटीहरू थियो, उहाँहरूसँग पनि आज पार्टीगत विषय लिएर बातचित भयो र आगामी आउने दिनमा पार्टी मतलब
यहाँनिर कसरी सुचारू सञ्चालन गर्नुपर्ने यो विषय लिएर र यहाँनिर हाम्रो खरसाङमा अहिलेसम्म पार्टी अफिस खोलिएको छैन। यो पार्टी अफिस पनि हामीहरू आगामी आउने दिनमा चाँडै आगामी 2-4 दिनभित्रमा चाँडै नै खोल्ने विषय लिएर यही विषय लिएर मिटिङहरू विशेष गरी पार्टीको समीक्षा मिटिङ पनि समीक्षा मिटिङ भएको हो। यो खरसाङ हाम्रो उसभित्र जम्मै तकदा रङ्गली खरसाङ ब्लक र सुनागाको पनि आज गठन गर्ने विषय जम्मै ब्लकहरूको मतलब प्रतिनिधिहरू आउनुभएको थियो। उहाँहरूलाई यो विषय लिएर पनि उस भयो र विशेष गरी यहाँनिर हाम्रो नारी उसको पनि नारी एकाइको पनि मतलब विस्तार राम्रोसँग भएको छैन। यसलाई पनि मतलब आगामी आउने दिनमा नारी एकाइ पनि राम्रोसँग सञ्चालन मतलब गर्नुपर्छ भन्ने निर्णय आज पार्टीको सभामा लिइएको छ। आगामी आउने चुनावमा विषय लिएर चुनाव मतलब हामीलाई त मतलब हामी त नेसनल पार्टी गर्छौँ। यो टिएमसी पार्टी त नेसनल पार्टी हो र यसले गर्दाखेरि एउटा डिस्ट्रिक्ट कमिटी चुनाव विषय लिएर मतलब निर्णय लिने त कुरा आउँदैन र हाइकमान्डले जे निर्णय दिएको हुन्छ हामी त्यो मतलब निर्णयलाई हामीहरू मान्छौँ र हाइकमान्डको जो गाइडलाइन भएको हुन्छ त्यसलाई हामी मान्छौँ। र यो विषय लिएर पनि अहिले पनि अर्गनाइज गर्नु जाँदाखेरि हाम्रो पार्टीमा कतिवटा कुरो असुविस्ताहरू भइरहेछ। यो असुविस्ताहरू पनि मतलब पार्टीको हाम्रो कार्यकर्ताहरूलाई भइरहेछ। यो विषय लिएर पनि हामी कलकत्तासँग बातचित गर्ने उसमा पुगेका छौँ। नाम्ची स्थित दक्षिण सिक्किम साहित्य सम्मेलनको कक्षमा आज सम्मेलनको मासिक चौतारी कार्यक्रम सम्पन्न भयो। यस अवसरमा कार्यक्रमको सभाध्यक्ष साहित्यकार वाङदी छिरिङ लामाको बाहुलीबाट नेपाली साहित्यिक पत्रिका प्रेरणाको 12 अङ्कको विमोचन गरियो। उल्लेखनीय छ, दक्षिण सिक्किम साहित्य सम्मेलनको आयोजनामा हुने यस चौतारी कार्यक्रममा नाम्ची परिसरका साहित्यकारहरूले धेरै वर्ष अघिदेखि महिनामा एकपल्ट भेटघाट गरेर भाषा साहित्य विषय चर्चा परिचर्चा गर्दै आफ्नो साहित्यिक रचना सुनाउने गर्छन्। त्यसरी नै आज कवि मनप्रसाद शर्मा, सन्ध्या गिरी, केएस राई, दिलीप शर्मा, दावा वसी भुटिया, प्रेरणाका प्रमुख सम्पादक केएस राई र सम्मेलनका अध्यक्ष डाक्टर नयन राईले कविता वाचन गरे भने प्रेरणाका अर्का प्रमुख सम्पादक दिलमान डी गुरुङले कथा वाचन गरेका थिए। यसरी नै साहित्यकार वाङदी छिरिङ लामाले आफ्नो सम्बोधनमा प्रेरणा शब्द नै कालजयी शब्द भएको कारण प्रेरणा पत्रिकाले आउने पिढीलाई प्रेरणा दिइरहने कुरामा विश्वास राखेको बताए। यस कार्यक्रम विषयमा प्रेरणाका प्रमुख सम्पादक दिलमान डी गुरुङले अधिक जानकारी दिएका छन्। हामीले यो जुन चाहिँ प्रेरणा साहित्यिक विविध सामयिक सङ्कलन 2008 देखि सुरु गरेको र 2008 देखि सुरु गरेर अहिलेसम्म हामीले यो 2020 सम्म 12 अङ्क वर्ष 12 को 12 अङ्क चाहिँ हामीले प्रकाशित गरिसकेका छौँ र यसमा हामीले एकदम विभिन्न अब रचनाहरू, कथा, कविता, सामयिक संस्मरणहरू प्राय जस्तो, अन्त यसमा निबन्धहरू, नाटकहरू भएको जुन चाहिँ यो सङ्ग्रह छ। यसमा हामीले विशेष गरी नाम्चीमा चाहिँ कुनै पनि साहित्यिक पत्रिका दीर्घकालसम्म नरहेको एउटा हामीले महसुस गऱ्यौँ र 2008 मा हामीले प्रेरणा प्रकाशन मार्फत हामीले प्रेरणाको यो अङ्क प्रेरणा चाहिँ हामीले प्रकाशित गर्ने निर्णय लियौँ र हामी यसमा 5 जना रहेका छौँ। यसमा विशेष गरी म स्वयं र केएस राई सहयोगी, केबी गुरुङ, दिलीप शर्मा आले र गणेश छेत्री, हामी 5 जना छौँ र हामी यो हामीहरूबाटै यो आर्थिक कतैबाट हामी नलिएर यो आर्थिक सहयोगको रूपमा कहीँबाट पनि हामीले यसरी लिएको छैनौँ र आफ्नो गोजीबाट महिनाको 500 को दरले हामी 5 जनाबाट उठाएर हामीले यो पत्रिका निकाल्दैछौँ र विशेष गरी आउने भाइ बहिनीहरूलाई एउटा मार्ग निर्देश होस् भनेर हामीले यो एउटा प्रेरणा पत्रिका हामीले नाम्चीबाट प्रकाशित गर्दैछौँ र आज यसले 2008 देखि अहिलेसम्म 13 वर्षमा लाग्यो। अब यो 12 वर्ष पुरा भएर 13 वर्षमा लागेको छ र यसको चाहिँ विशेष गरी नानीहरूलाई र हामीले विशेष गरी शुल्क बिना यसलाई हामीले कुनै मोल तोकेको छैनौँ र प्राय जस्तो हामीले यसलाई चाहिँ बेमोल कसैलाई अब हामीले दिन्छौँ, संस्थालाई अथवा व्यक्तिगत रूपमा पनि हामीले व्यक्तिहरूलाई, साहित्यकारहरूलाई विभिन्न ठाउँहरूमा, आसाममा, मिजोराम,
नागाल्यान्ड नेपालतिर हामीले निःशुल्क उहाँहरूलाई हामीले यो एउटा उपहारको रूपमा दिने गरेका छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पंखाबारी गिद्धपहाड समष्टिको आयोजनामा गाडीधुरा बजारमा चन्द्रकुमार छेत्रीको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न भयो। गोरमुमो खरसाङ ब्रान्च कमिटीको निर्देशनलाई पालन गर्दै विभिन्न समष्टिहरू लगायत शाखा प्रशाखाहरूमा सांगठनिक गतिविधि तीव्र पार्दै शाखा प्रशाखाहरू गठन गर्ने कार्यहरू जारी रहेको गोरमुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा खरसाङ खण्डको गाडीधुरा, मरियनबारी, अमृत बस्ती अनि बामन पोखरी गाउँलाई लिएर शाखा प्रशाखा गठन गर्ने प्रस्तावलाई पारित गर्दै सभाले सांगठनिक विस्तारको निम्ति शाखा प्रशाखा बलियो हुन पर्ने गोर्खा राष्ट्रिय नारी संगठनका केन्द्रीय सदस्य पेमु छेत्रीले जोड दिँदै अध्यक्ष मन घिसिङको निर्देशनमा हरियो झण्डालाई बलियो बनाउने तथा जाति र माटोको उन्मुक्तिको निम्ति अहिलेको समय अति नै अनुकूल रहेको कारण अब यसको निम्ति निरन्तर लागिरहनु पर्ने बताउँदै चाँडै नै अब लक्ष्यमा पुग्ने विश्वास व्यक्त गरिन्। सभामा यहाँका 3वटा प्रशाखालाई लिएर एउटा कमिटी तयार पारियो जसमा सभापति दुर्योधन प्रधान अनि सचिव कृष्ण छेत्रीलाई चयन गरिएको छ। साथै 24 जनालाई कार्यकारी सदस्यको रूपमा पनि चयन गरिएको छ। सभामा पंखाबारी गिद्धेपहाड समष्टिका मूल सचिव सुबोध पाखरिन, केन्द्रीय सदस्य थेबा तामाङ, समष्टिका उपाध्यक्ष टीका तामाङ, दुधिया शाखाका अध्यक्ष चन्द्रप्रकाश शर्मा, एचपीडब्ल्यूयू खरसाङ ब्रान्च कमिटीका उपाध्यक्ष वीरेन्द्र छेत्री, लङभ्यू शाखाका एचपीडब्ल्यूयू अध्यक्ष कविता माझी साथै अन्य प्रतिनिधिहरू उपस्थित रहेको मिडिया प्रभारी दिनेश साम्पाङले जानकारी दिएका हुन्। शाखामा हामीले अध्यक्ष गाडीधुरा निवासी श्रीमान कृष्ण छेत्रीलाई चयन गर्यौं र सचिव चन्द्रप्रसाद दाहाल, कोषाध्यक्ष मणिकला दाहाल लगायत 25 जना कार्यकारी सदस्यहरू लिएर यसरी हामीले एउटा शाखा गठन गरेका छौं र अन्तमा यसरी हाम्रो कार्यक्रमलाई प्रसारण गरिदिनु हुने पहाडका विभिन्न च्यानलहरूलाई हामी पंखाबारी गिद्धेपहाड समष्टिको तर्फबाट धन्यवाद, धेरै धेरै धन्यवाद टक्राउँछौँ। धन्यवाद। प्रत्येक वर्ष विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर एउटा गैर सरकारी संस्थाले प्रकृति पाठ शिविरको आयोजना गर्दै आइरहेको क्रममा यस वर्ष कोरोना महामारीको कारण प्रकृति पाठ शिविरमा विद्यार्थीहरूलाई संलग्न गराउन नसकिएको बताइएको छ। यसै क्रममा मालबजार महकुमा अन्तर्गत उदलाबारीको गैर सरकारी संस्था हिमालयन इकोलोजी कन्जर्भेसन फाउन्डेसनको तर्फबाट कालेबुङ जिल्ला अधीनस्थ नोम बस्तीमा 3 दिवसीय प्रकृति पाठ शिविरको आयोजना गरियो। शिविरमा यस वर्ष केवल गाइड तथा संस्थाका सदस्यहरू मात्र उपस्थित रहेका थिए। यस प्रकृति पाठ शिविरमा रातको अँध्यारोमा लालटिनको सहारामा तम्बुमा रात बिताउने गरिन्छ भने खुल्ला आकाशमा अधिक मात्रामा रातको समय प्रकृतिसँग जोडिएका विषयहरूमा अध्ययन गरिने गरिन्छ। संस्थाका सदस्य तिमिर दास गुप्तले यस विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्। আমরা প্রত্যেক বছরই আসি। আমরা উদলাবাড়ি হিমালয়ান ইকোলজি কনজারভেশন ফাউন্ডেশন এনজিও আমরা প্রত্যেক বছর, আপনারা জানেন কেন আপনারা প্রত্যেক বছরই আসেন, আমাদের খবর নেন আপনারা। তো এই বছর আমরা যে প্রত্যেক বছর আমরা যে ক্যাম্প করি সেখানে যা যা হয় সে বাচ্চাদের জন্যই আমরা করি। বিভিন্ন স্কুল কলেজ থেকে আসে, বিশেষ করে শিলিগুড়ি কলেজ, এনবিইউ বা আমাদের উদলাবাড়ি লোকালও কিছু স্কুলের স্টুডেন্টরা নিয়ে প্রায় 100 স্টুডেন্ট আমাদের সাথে থাকে। বড় ক্যাম্প হয় এবং বিভিন্ন লোকের সহযোগিতা আমরা পাই। এবার আমরা যেহেতু হচ্ছে বাচ্চাদের আনি নাই, তার কারণ হচ্ছে আপনারা জানেন কোভিড-19 যে সারা বিশ্বে সারা দেশে একটা মানে যুদ্ধের মতন সবাই হচ্ছে কাজ করছে এই মুহূর্তে। আমরাও চিন্তিত এটা নিয়ে, সেই জন্য আমরা এই বছর বাচ্চাদেরকে আমরা আনতে পারিনি বা আনিনি এই কারণেই। তবে পাথরজোড়া বলে একটা জায়গা আছে আপনারা জানেন, সেখানে নোয়াম বস্তি, প্রচণ্ড ঠান্ডা শীত, 3টার পর থেকেই ঠান্ডা হাওয়া থাকে। সেখানে আমাদের ছেলেরা আসছে, সবাই আমাদের মেম্বাররা যারা আছে সবাইকে আসছি। যেহেতু আমরা বাচ্চাদের নিয়ে কাজ করি, মাউন্টেনিং ক্লাসও হয়, মাউন্টেনিং হয়, রিভার ক্রসিং হয়, প্রকৃতি পাঠ শিবির হয়, বিভিন্ন গাছপালা নিয়ে আলোচনা হয়, পশু পাখি নিয়ে আলোচনা হয়,
তো এই বিষয় নিয়ে যাতে আমাদের বাচ্চাদের মধ্যে, আমাদের যারা মেম্বার আছে তাদের মধ্যে যাতে চর্চাটা থাকে, সেজন্যই আমাদের এখানে আসা। তাছাড়া রাত্রেও ট্রেনিং হচ্ছে আমাদের এখানে, রাতেও ট্রেনিং হচ্ছে, রাতেও হচ্ছে নাইট ট্রেকিং হচ্ছে, রাত্রে কিভাবে চলাফেরা করতে হবে, অন্ধকারের মধ্যে কীভাবে চলতে লাগে, এসবও আমাদের ছেলেরাদের মধ্যে ট্রেनिङ गराइते হয়। अमूल्य भारतले पर्यटन उद्योगलाई अघि बढाउन पश्चिम बङ्गालको विभिन्न क्षेत्रमा सेमिनार गर्दै आइरहेको छ भने यसपल्ट उक्त सेमिनार मङ्पुमा हुने भएको छ। आगामी 23 अनि 24 जनवरीको दिन उक्त 2 दिवसीय पर्यटन उत्सव मङ्पुमा नै हुने भएको छ। उक्त 2 दिवसीय हेरिटेज उत्सवलाई सफल पार्न मङ्पुमा अस्थायी समिति गठन गरिएको छ, जसको सभापति केबी गिरी, उपसभापति नवीन मिश्र, सचिव दिव्य गुरुङ, सहसचिव मञ्जय गुरुङ, कोषाध्यक्ष भविन सन्यासी अनि प्रमुख सल्लाहकार दावा शेर्पा, रेजिना गुरुङ, कमल रसाइली अनि किरण ब्लोनलाई चयन गरिएको छ। उक्त 2 दिवसीय पर्यटन हेरिटेज उत्सवको प्रमुख अतिथिहरूमा जिटिए अध्यक्ष अनित थापा अनि पर्यटन मन्त्री गौतम देव उपस्थित रहने बताइएको छ। स्थानीय युवाहरूलाई खेलकुदप्रति हौसला प्रदान गर्ने उद्देश्य लिएर शहीद ग्याल्जे तामाङ स्मारक फुटबल टुर्नामेन्ट हुन गइरहेको छ। हिमाली परिवार एफसी बतासीको आयोजनामा सम्पन्न खुल्ला फुटबल टुर्नामेन्टमा विजेता दललाई नगद राशि 1 लाख अनि उपविजेता दललाई 60,000 प्रदान गरिने बताइएको छ। उक्त टुर्नामेन्टमा भाग लिन चाहने इच्छुक दलहरूले मोबाइल नम्बर 9679763252 मा सम्पर्क गरेर भाग लिन सक्ने क्लबका सभापति किशन राईले बताएका छन्। मजुवा ग्राम पञ्चायत अन्तर्गत 20 बतासी खेल मैदानमा सम्पन्न हुने उक्त ग्याल्जे तामाङ स्मारक खुल्ला नगद राशि फुटबल प्रतियोगितामा कुनै पनि इच्छुक दललाई स्वागत गरिने क्लबका सभापति राईले थप जानकारी गराएका छन्। हामीले अब यस्तो टुर्नामेन्ट चाहिँ हाम्रो दाजुसँग मिलेर पहिलेदेखि नै खेलाउँदै आइरहेकै हो र यो शहीद ग्याल्जे तामाङ टुर्नामेन्ट स्मारक कपको नाम गरेर हामीले धेरै वर्ष अगाडि 1990 सालदेखि हामीले 5-6 वर्ष उहाँको मृत्यु पश्चात हामीले दाजुहरूको अगुवाईमा हामीले गर्दै आइरहेका थियौँ। तर बिचबिचमा हामी त्यस समय हामीले नवद्वीप युथ क्लब भनेर हामीले यो टुर्नामेन्ट हामीले गरेका थियौँ र हामी त्यति बेला धेरै अब खेल्ने खेलाडीहरू पनि हाम्रो गाउँ समाजमा थिए। राम्रो टुर्नामेन्टहरू पनि हुन्थ्यो, म्याचहरू पनि राम्रो हुन्थ्यो र पछिबाट पनि हामीले यस ग्राउन्डमा धेरै म्याचहरू खेलायौँ दाजुहरूको अगुवाईमा। तर अहिले अब यसो अहिलेको यो समयमा यसो हामीले हेऱ्यौँ, हामी धेरै 2-3 वर्ष हामीले बिसायो ग्राउन्डमा टुर्नामेन्टहरू गर्न सकेनौँ कतिपय कारणवश। तर हामीले यसो सोच्यौँ र दाजुहरू पनि हुनुहुन्छ र दाजुहरूको सरसल्लाह लिएर हामी बतासे एफसी नाम गरेर हामीले यो बतासे बीच गाउँको युवा समूहले चाहिँ एउटा यसपालि चाहिँ हामीले राम्रोसँगले एउटा टुर्नामेन्ट खेलौँ ताकि हाम्रो युवा पिँढी नानीहरूलाई हामीले शारीरिक व्यायाम गराउन सकौँ, लागु औषधहरूबाट टाढो राख्न सकौँ भन्ने हेतु। र अहिलेको समयमा हेर्नुहोस्, मसिनो नानीहरू मोबाइल फोनको गेममा मस्त हुन्छन्, शारीरिक व्यायामबाट वञ्चित छन्। नानीहरू शारीरिक यो जस्तै व्यायाम भनौँ, यो फुटबल अरू कुनै पनि गेममा चासो नराखेको हामीले पाइरहेका छौँ र हामीले सोच्यौँ यस्तो गेमहरू गरेर हाम्रो गाउँको भाइ बहिनीलाई मात्रै पनि हामीले लागु औषधहरूबाट टाढा राखेर शारीरिक व्यायामहरू गराउन सिकाउन सक्यौँ भने पनि हामीलाई धेरै हुन्छ कि गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले यो टुर्नामेन्ट खेलाउने निश्चय गरेका हौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।